विगत एक महिनादेखि हराइरहेकी ममता काफ्लेबारे एकपछि अर्को गर्दै डरलाग्दो समाचार बाहिर आइरहेको छ। अमेरिकी अधिकारीको प्रारम्भिक अनुसन्धानबाट ममता काफ्लेको हत्या भएको आशंका गरिएको छ। सँगसँगै ममताको श्रीमान भनिने नरेश भट्टलाई हिजो नै प्रहरीले पक्राउ गरेर मुद्दा चलाइसकेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट ममताको श्रीमानले नै उसको शरीर लुकाइएको छ भन्ने आशंका गरेको छ। यद्यपि पुष्टि भने भइसकेको छैन। प्रहरीले अदालतमा पेश गरेको अभियोग पत्रमा नरेश भट्टले जुलाई 30 तारिकमै ममतालाई घरभित्र नै हत्या गरेको भनेर विवरणहरू पेश गरेको छ। सोही क्रममा ममता बस्दै आएको घरमा प्रहरीले छानबिन गर्दा बेडरुमदेखि बाथरुमसम्म रगतको टाटाहरू भेटिएको भनेर प्रहरीले रिपोर्ट तयार पारेको छ। उनीहरूको अनुसन्धानबाट रगतको आधो टाटो नभइकन पुसिसकेको रगतको टाटो भेटिएको खुलेको छ, जसलाई खोज्नको लागि प्रहरीले ब्लु स्टार भन्ने पद्धतिको उपयोग गरेको छ। यो प्रविधि यस्तो खालको प्रविधि हो जहाँ रगतको टाटोलाई केही केमिकल हालेर पुछे पनि बत्ती निभाएर अँधेरो पारेर हेर्दाखेरि उक्त प्रविधिले त्यो ठाउँमा चाहिँ निलो आकारको सङ्केत देखाउने गर्दछ। यसरी परीक्षण गरी हेर्दा प्रहरीले बेडरुमदेखि बाथरुमसम्म प्रशस्त निलो टाटोहरू भेटाएको छ भने अझ थप पुष्टिको लागि प्रहरीले कमर पछाडि आधो टाटो पनि भेटेको छ। घरबाट कार्पेटलाई समेत थप परीक्षण गर्नको लागि भनेर प्रहरीले नियन्त्रणमा लिएर लगेको छ। घरभित्रै भेटिएको टाटो ममताकै हो कि होइन भनेर बिहानै परीक्षण हुन भने बाँकी रहेको कुरा प्रहरी स्रोतले जनाएको छ। साथै प्रहरीले सिसिटिभी फुटेज पनि निगरानीमा राखेको छ। अनुसन्धानकै क्रममा नरेशले नजिकै रहेको माटबाट 3 चक्कु समेत किनेको थिए, जसमा 2 चक्कु हराइरहेको कुरा प्रहरीले जनाएको छ। यसरी सरस्वती हेर्दै गर्दा ममताको हत्यारा नरेश भट्ट नै हुन् भन्ने कुराको आकलन सहजै लगाउन सकिन्छ।